यो भिडियो चाहिँ मैले तपाईहरुलाई ग्यारेज डोर कसरी रन हुन्छ यसलाई के हुँदाखेरि प्रब्लम हुने भन्ने बारेमा मैले तपाईलाई यो भिडियो बनाएको छु। ग्यारेज डोर केही भइहाल्यो भने कसरी मेन्टेन अप टु डेट राख्ने एन्ड सेभ योर टेन्स अफ थाउजन्ड्स अफ डलर टु जस्ट इट इज साइलेन्ट नाउ आई जस्ट फिक्स इट। यो भिडियो पुरा हेर्नु होला है। यो भिडियो थोरै लामो हुन सक्छ तर जब तपाईले यो भिडियो हेरिसक्नुहुन्छ तपाईले यो भिडियोलाई एड टु द फेभरेट पनि गर्नुहुन्छ है। किनभने म जुन यो ग्यारेज डोरको बारेमा भन्दैछु जब तपाईँ यो ग्यारेज डोर कसरी काम गर्छ भनेर जान्नुहुन्छ मोस्ट 90% तपाईँ आफै फिक्स गर्न सक्नुहुन्छ। तपाईले कसैलाई बोलाउनु पर्दैन है। सेभ योर मनी। मेरो सबै भिडियोको मोटिभ नै त्यही हो, तपाईको गोजीबाट पैसा नजाओस्। मेरो के भयो भने अघि बिहान मैले जहिले खोज्दाखेरि यो एकदमै हेर्नु यस्तो भयो, यहाँको त्यो स्क्रुजहरू बोल्टहरू सबै खुल्यो। अनि यसको दुई तीनवटा कारण छ किन खुल्यो। अनि यो स्प्रिङ यहाँ दुईवटा स्प्रिङ किन लाग्यो यो ग्यारेज। यसको सबैभन्दा यो डोरको 90% वेट स्प्रिङ लिनुपर्ने हुन्छ, 10% मात्र यसले लिनुपर्ने हो। तर के भयो मेरोमा उल्टो भइदियो, 90% यसले 10% स्प्रिङले। किनभने ओभर द टाइम अफ पिरियड यो 2006 को घर हो। आइएम प्रिटी स्योर 2006 देखि अहिलेसम्म यसलाई टाइट गरेको छैन। एभ्री 2 or 3 इयर्स अथवा एभ्री इयर यसलाई हामीले एक राउन्ड लाउनु पर्छ। किन भन्नु भने यो फलामको हो के। अहिले जुन यो पोजिसनमा बसेको छ यति पाउन्ड लिएको छ, यो बिस्तारै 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 आफै त्यो फलाम तन्किँदै जाँदाखेरि त्यो स्लो भएर जान्छ के। अनि त्यो पहिलाको भन्दा वेट कम्ती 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 लिँदै जान्छ। यो कतिखेर थाहा पाउनुहुन्छ भने त्यो तपाईको स्प्रिङ लुज भएको भनेर। यो डोरलाई तपाईले यो अनलक गरिसके पछाडि यसरी हातले तान्दा सरक्कै जानुपर्छ। हेर्नुहोस् यहाँ कति टाइट छ, कति हेभी छ यो है। यस्तो हेभी हुनु हुँदैन यो। म यसलाई निकाल्छ आज। इट्स नट जोक के। यसले आज नभए पनि भोलि यसले मजाले 1-2 हजार पैसा मजाले फालिदिन्छ यसले मलाई। त्यही भएर त्यो बचाउनलाई हेर्नुहोस्। अब यो डोर यसो मैले एउटा अम्लाले दुईटा अथवा एउटा अम्लाले यसरी तान्दाखेरि सरक्कै आउनुपर्छ। अनि देख्नुभयो यति हेभी छ यो डोर। अनि यो फलाम जुन छ यहाँको जहाँ चाहिँ यो एक्सटेन्सन बस्छ, यो लक बस्छ, यो 1 मिलिमिटर हुन्छ के। इट्स नट मोर देन 1 मिलिमिटर। अनि त्यो 1 मिलिमिटर चाहिँ यत्रो हेभीलाई तान्नु पर्यो भने के होला हालत। अफकोर्स यसरी स्क्रुहरू आउन सक्छ। नि यहाँ त तपाईँलाई देखाइदिन्छु म है, एटलिस्ट तपाईँलाई पनि सजिलो होस् यो बुझ्नको लागि। हेर्नु त सबै फाटिसकेको छ यो जहाँ चाहिँ यो लक गरेर बस्छ। अब यसलाई मैले न्यू बनाउनु पर्ने हुन्छ क्या यहाँनिर ड्रिल गरेर। सो अब तपाईँले त्यो दुईटा स्प्रिङलाई अब टाइट कसरी गर्ने भन्नु। तपाईसँग धेरै टुल पनि चाहिँदैन। अब यो स्प्रिङलाई कसरी टाइट गर्ने, हामीसँग दुईटा स्प्रिङ छ है। तपाईसँग एउटा भाइस ग्रिप हुनु पर्यो, यो जुन लक गर्ने खालको भाइस ग्रिप यो हुनु पर्यो। अनि एउटा यतिको रड, एउटा फलामको रड हुनु पर्यो। कसरी गर्ने त्यो यो दुलो छ, यो दुलोमा पहिला यसलाई होल्ड गर्ने अनि यसले भाइस ग्रिपले त्यो बोल्टलाई खोल्ने अनि लुज भइसकेपछि यसलाई टर्न गर्ने अनि फेरि टाइट गर्ने, फेरि अर्को ठाउँ जाने, लुज टर्न टाइट, जाने माथि लुज टर्न टाइट। तर तपाईलाई थाहा हुनु पर्यो कि कति लुज र कति टाइट। यो फर्स्टमा लाउँदाखेरि अराउन्ड 23 सर्कल गरेको हुन्छ उनीहरूले, त्यो फ्याक्ट्रीले। तपाईले त्यसलाई म चाहिँ भन्छु 4-5 जाने हो, यता 4-5 जाने। त्यसो गर्दा यसको डोरको म वेट हेर्छु फेरि अनि त्यसपछि फेरि कुरा गरौँला। यो ओभर द पिरियड है यो त्यतिकै लुज हुन्छ। कसैपछि फेरि ब्रेक भएको हुन्छ गाइस। एउटा ब्रेक भयो भने अर्कोले काम गर्न सक्छ यो डोरमा, नो वरिज। हाउ that's the how it works.
तपाईले यसलाई उयो जुन छ नि तपाईले त्यो खोल्दाखेरि यसलाई होल्ड गर्नुपर्छ नि दरो है तपाईलाई थाहा हुन्छ कता टाइट हो किनभने यो दुईटा अपोजिट हुन्छ एउटा क्लकवाइज हुन्छ एउटा एन्टाई क्लकवाइज हुन्छ किनभने टु अपोजिट साइड भएर त्यस्तो भएको अब यसलाई खोल्दिने यतिन्जेलसम्म तपाईले अब यो कतापट्टि खुल्छ भनेर थाहा हुनु पर्यो है तपाईलाई यता खोलिँदो रहेछ अब यतिखेरसम्म तपाईले होल्ड गरिबस्ने यसलाई एकछिन है खोलियो कतिखेर खोलेको थाहा पाउनुहुन्छ तपाईले जब यो अहिले चाहिँ तपाईको हेर्नुहोस् यसो गर्दाखेरि डोरै चलिरहेछ नि यो हुनु हुँदैन यसो गर्दाखेरि डोर चल्नु हुँदैन यो स्प्रिङ ओन्ली फ्रीली चल्नुपर्छ है still योभन्दा लुज कति हुनु पर्ने यो इट्स टु टाइट के गाइस लुक योभन्दा धेरै टाइट हुने ठाउँ छैन फलाममा अब यसको के भयो भने म तपाईलाई भनिदिन्छु है यो फलाममा यो जुन स्प्रिङ छ लोड स्प्रिङ यो यहाँ टाइट भएको छ यसलाई हल्का अब हिर्काउनु पर्छ तपाईले है किनभने यत्रो लुज भइसकेको छ यो हातैले घुम्न थालेको छ हेर्नुहोस् What the heck? हेर्नु त yeah, that's the reason why I'm trying to say. हेर्नु है ए हो यता जानुपर्ने हो यो टाइट भएर What the heck? यसको सबै लोड सिद्धिसकेको छ there's nothing load left. Here we go. Look at that. भने नि 90% चाहिँ फाइनल है धेरै गरे भने फेरि
धेरै गऱ्यो भने अब यसमा के चाहिन्छ तपाईको लुब चाहिन्छ यो जुन फलाम छ नि यो यसलाई पनि सजिलोसँग प्ले हुन दिनुपर्छ विदाउट टचिङ इच अदर के लुब भयो भने एकदम राम्रो हुन्छ इफ यु हेभ अ लुब म चाहिँ प्रायः जस्तो चेन लुब लगाइदिन्छु होइन फर द तपाईसँग जुनै लुब भयो भने लाउँदा हुन्छ अब लेट्स ट्राई बेकरारिया कुछ तो कम करो There we go. देख्नुभयो हातैले आउनुपर्छ सजिलो सजिलो एकदमै सजिलो गरेर Did you guys see the magic? Okay, now तपाईले यो कहाँ लाउनुपर्छ भन्दाखेरि अब डोरहरुमा है तपाईलाई थाहा छ कि छैन एउटा ग्यारेज डोर फेर्नलाई 7000 8000 देखि लिएर 10 12000 सम्म पर्छ है गाइस त्यो चाहिँ तपाई अनि तपाईलाई थाहा छ कि छैन जब डोर माथि जाँदाखेरि चुई गर्छ च्वाक चुक च्वाक चुक त्यो आवाज आउँछ नि त्यो चाहिँ मेटल टु मेटल कनेक्टेड भएर हो मेटल टु मेटल को रब भएर हो सो इफ यु गट अ लूप पुट द लूप हियर यो जति पनि बेन्डिङ हुनेहरु छ नि यहाँ यो इन्डर बेन्ड हुन्छ यो सबै बेन्ड भएर जान्छ यसमा तपाईको त्यो चुई किने गर्ने काम हुन्छ के कनेक्सन भयो यता लूप पुगेन भने लूपलाई लगाइदिनु तपाईको यो चक्काहरुमा लगाइदिनु यो घुम्नेहरुमा लगाइदिनु अनि यसको यो बाटो छ यहाँ नेरी यो चक्काहरु घुम्ने बाटो छ त्यसमा पनि अलिअलि लगाइदिनु के तपाईको peace of mind त्यो चाहिँ अब अलिकति भए पनि पिस अफ माइन्ड भनौं न अन्त अनि यो ग्यारेज डोर धेरै कराउने छ भने पनि अनि यो ग्यारेज डोर धेरै कराउँछ घर्र ज्यादा गर्छ भने तपाईको डेफिनेटली उहाँ माथि लूप पुगेन है त्यो लूप चाहिँ जसरी हुन्छ तपाईले मिलाएर समय मिलाएर लाउनु होला अब म तपाईलाई यो मेकानिकल भयो अब इलेक्ट्रिकल यसको अब यहाँबाट सेटअप गर्नुपर्ने हुन्छ तपाईले त्यही पहिलाकै सेटअपमा यसलाई ठ्याक्क लाउने बित्तिकै यो लकलाई यो एक्सटेन्सनलाई त्यहाँ लाउने बित्तिकै यो प्रब्लम सल्भ हुँदैन है अब यसलाई यहाँ लाइसकेर तपाईले सेटिङ गर्नुपर्ने हुन्छ यहाँ मसिनबाट त्यो चाहिँ सो इम्पोर्टेन्ट है अदरवाइज तपाईले फेरि हजारौं रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ म त्यो पनि कसरी देखाउँछ यहाँबाट गर्नुपर्छ सेटिंग्स यो डोरलाई कति परसम्म लाने कति यतासम्म ल्याउने त्यहाँनेरि धेरै लोड पार्ने कि नपार्ने अब मेरो चाहिँ यो ग्यारेज डोर ओपनर चाहिँ अलिकति सबै म्यानुअल सिस्टमको रहेछ त्यो पनि यसलाई म म्यानेज गर्छु हैन
सबभन्दा एडजस्ट गर्नुपर्ने मैले यहाँ हो। यो चाहिँ धेरै पर जानु हुँदैन कि, किनभने यो जुन फ्ल्यास छ यो फ्ल्यासदेखि भित्र गएको मलाई मन पर्दैन। अनि यसको फेरि त्यस्तो फ्ल्यासदेखि भित्र ज्यादा गयो भने यो त देख्दै हुन्छ स्प्रिङ, यो वायर होइन स्टिल वायरलाई धेरै असर गर्छ कि यसले। अब यो मुनि ग्याप देखिँदै हुन्छ नि, यो देखिँदैछ नि, यो ग्याप यो माथिको ग्याप म देखाउँछु तपाईँलाई। यो मुनिको ग्याप इट्स नट गुड, यो मजाले टाइट हुनुपर्छ। यो माथिको ग्याप यहाँबाट लाइट आइरहेछ, त्यो लाइट पनि हुनु हुँदैन। अनि अब तपाईँलाई भन्छु, तपाईँ अब के गर्ने भने फर्स्ट थिङ इज फर्स्ट, यो जुन भारी बोकेर आउँछ नि यसले यो स्टपर छ, यो स्टपरलाई छुनु हुँदैन, यो यहाँसम्म आउनुपर्छ है, नछोको राम्रो। लेट्स डु द्याट। अब यो आउँदैछ, अब यसले यो स्टपरलाई छुनु हुँदैन। हियर वी गो, शुड नट बी टच। अब यो यदि टच भइहाल्यो भने यसले हिट गर्छ क्या डोरलाई, यसले डोरलाई हिट गरिसकेपछि छिट्टो छिट्टो यो सामानहरू हल्लिन्छ। तर यहाँ एडजस्टमेन्ट छ, मानिलिउँ मैले यसलाई डोरलाई छुवाउनु पऱ्यो भने अब कस्तो हुन्छ हेरौँ है। अहिलेको यो ग्याप छ, राम्रो हेर्नु होला है यो ग्याप। अब हेरौँ यहाँ छुन्छ कि छुँदैन। मैले अलिक टाइट गरिदिएको छु, अब आएर अलिक यो ग्याप यता आयो है। अब यसलाई मैले फेरि एडजस्ट गरेँ यदि भने यसलाई 1 फुल टर्न दियो भने यसले यसलाई तोडले हिट गर्छ। यहाँ हेर्नुहोस् है, अब यसलाई द्याट्स नट गुड। त्यही भएर यसलाई त्यत्रो टाढो जानु हुँदैन। भरे यसले त डोर लिएर आउँछ नि त, यो डोर लिएर आउँदा हेभी हुन्छ क्या, यसलाई डेममै हान्नु भनेको यहाँ हान्नु त यहाँ रबरहरू प्लाट फुटेको छ। द्याट्स नट गुड आइडिया। यसलाई 1 मोर फुल टर्न। ओके लेट्स सी नाउ। यसलाई छुनै हुँदैन के। Here we go. That's the perfect है, पर्फेक्ट। यति भए हुन्छ। अहिलेको जुन ग्याप थियो नि त्यो ग्याप धेरै सानो भयो क्या, बिकज त अब यसले लोड लिएर आयो नि त। अब यसलाई लोड पठाइदिउँ तल, कहीँबाट लाइट छैन होइन। अब माथि ल्याउँ, यो डोर लिएर आउँदा यसलाई स्टप गर्नु, यसलाई टच गर्नु हुँदैन है, यो स्टपरलाई। एब्सोल्युटली अमेजिङ। अब हेरौँ यसको मेरो चाहना हो। हियर वी गो, पर्फेक्ट। यो जुन छ नि, यो जुन एज छ नि, यो तल गएर बस्छ। यसले यो चाहिँ यो यसको लेभलमा हुनुपर्छ है, ठ्याक्क यसको र यसको लेभल एउटै हुनुपर्छ। यो भित्र पनि जानु हुँदैन, बाहिर पनि आउँदैन। बाहिर आउँदा गाडीलाई हिर्काउँछ, ट्रकहरू भयो। भित्र जाँदाखेरि त्यसलाई धेरै स्ट्रेस पर्छ कि, यो त्यो स्प्रिङ छ नि, त्यो स्प्रिङलाई धेरै स्ट्रेस पर्छ। अनि त्यो डोरीहरू कहिले काहीँ अर्कोपट्टि गइदिन्छ। द्याट्स द सिम्पल ट्रिक। ओके, त्यसलाई यिनीहरूलाई यो पुल्लीहरू भयो, यो चेनहरू भयो, यिनीहरूलाई चाहिँ मजाले लुज गर्नुपर्छ कि, त्यसो गर्दा कराउँदैन डोर। अब रिमोट क्लोज्ड। Here we go. No any light inside. Come up. अब त्यहाँ स्टपरमा ठोकिनु भएन। Absolutely amazing.